उनको अरू विकल्प हामीसँग छैन, तर हामी सबै मिल्यौँ भने यसरी यसरी ठगिँदो रहेछ, त्यसको लागि हामी यसरी बस्नुपर्ने रहेछ भनेर घर घरमा टोल टोलमा अहिलेदेखि विद्यार्थी भाइ बहिनीहरूलाई सिकायौँ भने त उनीहरू ठगिनबाट बच्छ नि त। हो त, बचाउनु चाहिँ हाम्रो कर्तव्य हो, यो कमिटीको भूमिका रहन्छ। भनेको मतलब यहाँ निवेदन लिने, उजुरी गर्ने अथवा प्रहरीमा चाहिँ रिकमेन्ड गर्ने त्यो चाहिँ भूमिका होइन, तर आम नागरिकले जस्तो सूचना दिने, सूचना दिनलाई तयारी गर्ने, सचेतनाहरू गराउने सबै कामहरूमा चाहिँ प्रहरीकै काम गर्दैछ, अनुसन्धान छ भने प्रहरीलाई अनुसन्धानमा सपोर्ट गर्ने, ऊ उहाँ महिला समूहको महिला एक्लै चाहिँ फाइट गरिरहेको छु भन्नुभएको छ, उहाँ एक्लै हुनुहुन्छ भने हामी सबैले सपोर्ट गरिदिनु पर्यो, त्यसको लागि टिमवर्क हो, गलत कामको विकृति विसङ्गतिको लागि। त्यसको मतलब हामी कानुनै न्यायाधीशको काम आफै गर्नलाई, पुलिसकै काम आफै गर्नलाई, के अरे सिडो साहबकै काम आफै गर्नलाई, मेयर साहबकै काम आफै गर्नलाई चाहिँ यो कमिटी होइन। प्लिज यो भ्रम चाहिँ हामीले राख्नु भएन। हामी कारवाही गर्ने निकाय नै, कारवाही गर्न सम्बन्धित निकाय मार्फतै गराउने हो, तर त्यो कारवाही कसरी हुन्छ भनेर आफूले पनि ज्ञान लिने, उनीहरूलाई पनि सिकाउने, आम नागरिकहरूलाई सिकाउने, सहयोग गर्ने काम चाहिँ हाम्रो हो। अर्को यो जुन गहिरो वित्तीय कारोबारहरू चाहिँ भइराख्ने, प्रहरी पनि टुलु टुलु हेर्ने, सबै निकायहरू टुलु टुलु हेर्ने, यो यही पनि माइकन पनि 15 करोड 18 करोड लगायतका अरू ठगीका मुद्दाहरू चलेका छन्, अझै पनि दर्जनौ व्यक्तिहरू जेलमा छन् यो 7-8 महिनाको अवधिमा पनि। तर ठगीको विषय भन्ने कुरा कस्तो हुन्छ भने जुन यो मर्डर केस, अपहरण केसहरूभन्दा फरक हुन्छ, यसमा सम्बन्धित ठगिने व्यक्तिले पनि न्याय पाउनको लागि चाहिँ क्लेम चाहिँ गर्नै पर्छ, यो न्यायको सिद्धान्त पनि हो, क्लेम गर्नु पर्यो, अनि क्लेम गर्दा पनि एभिडेन्स हुनुपर्छ। यहाँ अहिलेको समस्या भनेको चाहिँ बिना प्रमाण, लोभको हिसाबले अथवा सम्बन्धको हिसाबले अथवा उसले गरेको विश्वासको हिसाबले बिना प्रमाण चाहिँ कारोबारहरू गरेर ठगिराखेको अवस्थाहरू छ भने, अब ठगिसकेकोहरूलाई चाहिँ उसको के प्रमाण छ, प्रमाण भएसम्म कानुनी हिसाबले मिले हदसम्म हामी खोजी खोजी हामीले कारवाही गराउने हो भने, बाँकीलाई चाहिँ अब ठगिनबाट कसरी बच्ने भन्ने हो। ठगीका रूप फेरि चेन्ज हुन्छन्, ठग्नेहरू मिठो बोल्छन्, हैसियतमा हुन्छन्, टिपटप हुन्छन्, भ्रममा पार्न सक्छन्, त्यस्ता भ्रमहरूबाट कसरी हामी बस्ने, लोभमा कसरी नपर्ने, के गर्यो भने ठगिन्छ, कोहीसँग कारोबार गर्नै पर्ने अवस्था छ भने नि कस्तो कस्तो डकुमेन्ट बनाउने, कसरी गर्ने, को चाहिँ आधिकारिक निकाय हो, यहाँ धेरैलाई अहिले पनि भ्रम छ, लेनदेन भए पनि पुलिसले हेर्नुपर्छ, अर्को के भए पनि पुलिसले हेर्नुपर्छ, त्यो होइन। पुलिसलाई पनि कानुनले दिएको अधिकारभित्र बसेर मात्रै काम गर्ने, लेनदेन सबै पुलिसले हेर्न सक्दैन। अब लेनदेनका कुरा, कतिपय कुराहरू मिलेसम्म साना तिना कुराहरू अहिले न्यायिक निकायलाई कानुनले अधिकार दिएको छ, पुलिसलाई दिएको अवस्थाहरू छैन। भनेपछि त्यो कसको के अधिकार हो, कानुनमा के छ, अब त्यो बाटो बस्नको लागि हामीले के भूमिका निभाउनु पर्यो, प्रमाण कसरी पहिल्यैदेखि नै बनाउने, अनि त्यो प्रमाणलाई चाहिँ आवश्यक पर्यो भने कहाँ कसरी युज गर्ने भन्ने सिकाउन टोल टोलमा घर घरमा विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेदेखि सिकाएर भोलि यस्ता अपराध हुनबाट रोक्ने हिसाबले यो कमिटी, यो साझेदारीको अवधारणा आएको। र यसमा प्रहरीले खेल्ने भूमिका भनेको त्यस्ता अपराधहरू भएको ठाउँहरूमा बुझेर सम्बन्धित भिक्टिमहरूसँग, जस्तै यो चाहिँ म्यासिभ रूपमा भएको हुनाले हामीले सम्बन्धित व्यक्तिसँग गरेर प्रमाण के छ देखाइदिनुहोस्, धेरै मान्छेहरू ठगेको छ भने हामी आफैले पनि खोजेको अवस्थाहरू छ, तर त्यो हिसाबले हामीलाई पनि सबै सपोर्ट आएको छैन, तर ज जसको सपोर्ट आएको छ त्यो चाहिँ केस गएको छ भने, अब हामीले बाँकीलाई चाहिँ बचाउनु छ, जो ठगिसकेको छ भने उसलाई चाहिँ भएसम्मका प्रमाणहरू जुटाएर हुन्छ कि प्रमाण जुटाएर कानुनी कारवाहीको प्रक्रियामा चाहिँ अगाडि बढाउनलाई सहयोग गर्ने, त्यो हिसाबले चाहिँ कानुनी प्रक्रिया बढाउने नै हो। हाम्रो बाटो भनेको कानुनी हो, यहाँ छलफल गराएर मिलाएर त्यो भनेर चाहिँ बारेनी गर्ने, आफू पनि पैसा खाने, आफू पनि धनी हुने, अर्को पनि गरेर, त्यो अर्को क्राइम हो, त्यो हिसाबले गर्नलाई चाहिँ यो कम्युनिटी होइन, यो हाम्रो साझेदारी होइन। समग्रमा जिस्ट बुझ्नु पर्दाखेरि
गलत काम गर्नु यहाँ त इभन यही मया आइकन पनि 6 वर्षको बालिकालाई 18 वर्षको एउटा युवकले रेप गर्यो कसरी सिकेउ बाबु भन्दाखेरि उले मैले त फेसबुकमा त्यो अश्लील भिडियो हेरेर चाहिँ सिकेको भन्छ अनि 6 वर्षको बालिका बलात्कृत हुन्छ दुई दिनसम्म छलफल गरेपछि छलफल गरेको थाहा पाएर चाहिँ प्रहरीले ल्याएको अवस्था छ रेप केस मानव बेसबिखत केस छलफल गर्ने विषय हो प्रहरीमा पनि छलफल गर्ने विषय होइन यी माथि भिक्टिमलाई राखेर त कुरा पनि गर्न मिल्दैन उसको गोपनीयताका कुराहरू हुन्छ उसलाई रिभिक्टिम हुनबाट बचाउनु पर्ने कुराहरू हुन्छ भने हामीले यो ठिक र बेठिक छुट्याउन नसकिराखेको अवस्था छ कतिले चाहिँ नजानेर यही गर्ने हो भन्ने बुझाइहरू पनि छ भनेको मतलब हामीले कसरी ठिक र बेठिक छुट्याउने होला उता सामान्य बाजा बाज भयो छरछिमेक यहाँको समुदाय बसेर मिलाए ठुलो कुरो भएन तर रेप केस मिलाउने विषय हो मानव बेचबिखनका कुरा मिलाउने विषय हो ठगीका असली ठगी मिलाउने विषय हो जो क्राइम भनेको कुरा जुन जघन्य अपराध भन्ने कुरा त्यो छलफल गर्ने विषय हो पक्कै पनि होइन त्यो हिसाबले चाहिँ सबैलाई बुझाउन जरुरी छ अहिले धेरै समस्या त्यहीँनिर आएको छ त्यो बुझाएर कसरी चाहिँ कानुनी उपचारमा जाने अझ कहाँ अपराध हुनभन्दा अगाडि चाहिँ कसरी बस्ने भन्ने कुरा सिकाउने चाहिँ सबभन्दा हाम्रो पहिलो प्राथमिकता हुने अपराध घटिहाल्यो भने कसरी चाँडोभन्दा चाँडो प्रहरीलाई सूचना दिएर कारवाहीको दायरामा लग्ने भन्ने कुरा सिकाउनलाई पनि त्यो साझेदारी हो र त्यो हिसाबले चाहिँ हामी सबैले भूमिका निर्वाह गर्नुपर्छ अर्को समुदाय प्रहरी साझेदारी सन्दर्भमा चाहिँ विभिन्न कार्यक्रम आए हो यहाँहरूले भन्नुभएको जस्तै पहिले सामुदायिक प्रहरीको अवधारणा आएको छ त्यस्तै गरेर मुस्कान सहितको प्रहरीको अवधारणा आएको छ टोल टोलमा प्रहरी अभियानहरू आएको छ त्यो हुँदाहुँदै यो चाहिँ किन दोहोरियो यो भनेको छुट्टै विषय चाहिँ होइन त्यही विषय पहिले चाहिँ इन्डिभिजुअल कार्यक्रम बनायो ऊ भयो स्ट्रङ संरचनामा गएन त्यो भएको हुनाले स्थायी स्ट्रङ संरचनामा जाओस् त्यो सबै कुरालाई समेट्नको लागि चाहिँ यो अहिलेको संरचना विकास भएको र हामीले चाहिँ त्यही कुराहरू हो त्यसैलाई प्रभावकारी भएन त्यो कारणले गर्दाखेरि चाहिँ अब स्ट्रङ संरचनागत रूपमा नै गएर टोल टोलमा एउटा चाहिँ टोल टोल मार्फत आम नागरिकमा पुग्ने अर्को चाहिँ विद्यालयबाट विद्यालय मार्फत विद्यार्थी भाइ बहिनीहरूबाट पुगेर चाहिँ यो किसिमका कार्यक्रमलाई अगाडि बढाउँ संरचनागत हिसाबले विद्यालयमा टोलमा ओडामा पालिकामा स्थानीय निकायमा समेत चाहिँ स्ट्रङ संरचना बनोस् भन्ने हिसाबले चाहिँ त्यो सबै कुरालाई एड्रेस गर्ने हिसाबले यो आएको अनि मुस्कान सहितको प्रहरी सेवा भनेको हाँसेर बोल्न मात्र होइन मानौ त कोही पीडित भएर आउनुभयो रेपको पीडित आउनुभयो मैले एकदम हाँसेर मिठो नमस्कार पनि गरेँ मजाले हाँसी पनि दिएँ अनि त्यो रेपिस्टसँग जो अपराधीसँग छ उसँग मिलेर चाहिँ मिलाएर उसलाई बचाएर पठाइदिए नमस्कार गर्नु परे त्यो मुस्कान सहितको प्रहरी सेवा होइन मुस्कान सहितको प्रहरी सेवा भनेको चाहिँ कोही पनि असली पीडित अथवा असली सेवाग्राही प्रहरीकोमा आइसके पछाडि उसको काम सकेसम्म चाँडो र सहज तरिकाले कानुन सम्मत रूपमा गराएर चाँडो चाँडो गराएर पठाउनु र ऊ जाँदाखेरि चाहिँ मेरो काम चाहिँ प्रहरीले चाँडो गर्यो कानुनसम्मत गरिदियो सहज हिसाबले गरिदियो कोही कसैलाई नलिकन गरिदियो सहज रूपमा चाहिँ मैले प्रहरी सेवा पाएँ भनेर ऊ फर्किँदा उसको दिल खुस हुनु पर्यो त्यो हो मुस्कान सहितको प्रहरी सेवा अब त्यहाँ चाहिँ गर कोही कानुन विपरीत मानौ लेनदेन व्यवहार थियो बिग्रेको थियो लेनदेन थियो पुलिसलाई लेनदेनको व्यवहार हेर्न मन मिल्दैन कानुनले अधिकार दिएको छैन अब लेनदेन मिलाइदियो कानुन विपरीत काम गरेर भनौँ न उठाइदियो अलिअलि बरु कमिसन खायो नि 5 लाख उठाइदिएको थियो 50,000 खायो खुसी भयो त्यो चाहिँ मुस्कान सहितको प्रहरी सेवा होइन त्यो कल्पना गरेको होइन र मुस्कान सहितको प्रहरी सेवा भनेको नियमसङ्गत रूपमा आम नागरिकले पाउनुपर्ने प्रहरी सेवा अथवा पीडितले पाउनुपर्ने प्रहरी सेवा चाँडोभन्दा चाँडो प्रहरीले रेस्पोन्स गरेर सहज तरिकाले कोही कसैलाई दुःख नदिकन चाँडोभन्दा चाँडो लागेर सेवा प्राप्त गरेर ऊ फर्किँदा
दिल खुस हुनु पर्यो. प्रहरीले मेरो आखिर भन्नु त भन्थ्यो नि, यहाँ यसको फोन लगाउनु पर्छ, उसको फोन लगाउनु पर्छ. त्यो पछाडि त्यो भए मात्रै, फलानाको चिन्जान भए मात्रै काम हुन्छ, नभए हुँदैन, हुँदो रहेछ भन्ने बनाउनु हो. त्यही हिसाबले त्यहाँ नागरिक सहायता कक्षमा चाहिँ छुट्टै व्यवस्था गरेछ. तिनजना त्यहाँ बाहिरै, त्यहाँ हुनु चाहिँ गेटभित्र हुनुपर्ने, छुट्टै त्यहाँ भौतिक संरचना नभएको हुनाले गोल गर्छ. त्यहाँ नागरिक सहायता कक्ष छ. जुन दिनदेखि त्यो नागरिक सहायता कक्षको बोर्ड त्यहाँ झुन्ड्यो, त्यसको अवधारणा भनेको त्यहाँ कोही पनि असली पीडित अथवा सेवाग्राही कोही कसैलाई नलिकन त्यहाँ पुग्छ भने उसको कुरा सुनेर उसले पाउनुपर्ने कानुन बमोजिमको सेवा कामहरू छिटोभन्दा छिटो प्रहरी लागेर त्यहीँको मान्छे लागेर गराइदिने भनेको. भन्दा त्यहाँ कोही कसैलाई पनि यहाँ समस्या छ भने त्यहाँ पठाइदिनु पर्यो. अब त्यहाँ हामी बुझ्छौँ सुन्छौँ, उसको प्रहरले हेर्ने विषय हो कि होइन, लेनदेन भयो, गाली बेइज्जतीको कुराहरू भयो, नर्मल टाइपको छ भने हामीलाई अधिकार दिएको छैन. बरु अहिले स्थानीय निकायलाई, न्यायिक समितिलाई दिएको छ भनेपछि हामी त्यो चाहिँ स्थानीय न्यायिक निकाय अथवा अदालतमा रिफर गर्छौँ, तपाईँको बाटो यो हो भनेर. तर प्रहरले हेर्नुपर्ने कुरा छ, त्यहाँ बुझ्ने मान्छे जानुभएको छ, तपाईँ यो फाँटमा जानुहोस्, यसरी गर्नुहोस् भनेर पठाइदिन्छ. नबुझ्ने मान्छे छ, केही थाहा छैन भने उहाँलाई एकजना प्रहरीले सँगै लिएर सम्बन्धित शाखामा गएर काम गराएर पठाइदिन्छ. र फर्केर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ केही काम काम भए पनि ढिलो भयो. मानौ त्यहाँ चाहिँ महिला सेलमा गएको, खाजा 1 बजे गयो, खाजा खानु भनेर मान्छे छैन, काम त भयो 5 बजे हुनुपर्ने काम, त्यहाँ अरू भिड पनि थिएन, क्युमा पनि थिएन, अरू सेवाग्राही पनि थिएन, हुनुपर्ने काम ल खाजै खाए पनि 15 मिनटमा हुनु पर्थ्यो होला, 20 मिनटमा, पछाडि चाहिँ आधी घन्टाभित्र काम हुनुपर्ने 2 घन्टामा भयो, 3 घन्टामा भयो, टाइम वेस्ट भयो नि. त्यो भएको कारणले गर्दाखेरि चाहिँ ढिलो भयो भनेर त्यहाँ गुनासो राखिदिनु पर्यो. मौखिक पनि राख्न सक्ने व्यवस्था गरिएको छ, लिखित पनि राखेको छ. अनि कुनै पनि काम भएन भने त्यो गुनासो त्यहाँ राख्ने व्यवस्था गरिएको छ. अनि इमर्जेन्सी छ, लाइफ थ्रेटनिङ सिचुएसनको गुनासोहरू छ भने तत्कालै कार्यालय प्रमुखमा उसले रिपोर्ट गर्नुपर्छ. होइन, नर्मल टाइपको गुनासो छ भने आजको गुनासो ढिलोमा भोलि बिहान 10 बजेभित्र उसले चाहिँ रिपोर्ट गरिसक्नुपर्छ. त्यो व्यवस्था इलाका प्रहरी कार्यालय इटरीमा छ. त्यो नागरिक सहायता कक्ष भनेको त्यो प्रयोजनको लागि. अनि 10 बजेभित्र रिपोर्ट भइसकेपछि यदि पुलिसले दिनुपर्ने सेवा नगरिदिएको, गर्नुपर्ने काम नगरेको छ भने सम्बन्धित शाखामा एक्सन लिने र सम्बन्धित व्यक्तिलाई बोलाएर काम गराउनेसम्मको व्यवस्था चाहिँ त्यहाँ गरिएको छ. त्यो हो. अनि त्यसरी चाहिँ ऊ खुसी भएर फर्किन्छ भने त्यो मुस्कानसहितको प्रहरी सेवा हो. हामीले त्यो किसिमले चाहिँ व्यवस्था गरेको छौँ, सिस्टम छ. अहिले पनि दुःख लाग्छ, म आएको पनि 7-8 महिना भइसक्यो. तपाईँहरूको हुनुपर्ने काम अझ कोही छैन, कसैको ऊ हुँदैन भने त्यसलाई फर्स्ट प्रायोरिटी दिएर काम गर्ने भनेर स्पष्ट काम लगाइएको अवस्था छ. अहिले पनि पहिले चाहिँ पीडितहरू 10 ठाउँ धाएर बल्ल त्यहाँ आइपुगिराखेको छ. 10 ठाउँ गर्दाखेरि केही नभने चिया खुवाएको छ 200-400, केही नभए पनि टाइम वेस्ट गरेको छ. अनि हुँदाहुँदा त्यता त्यति डुल्दा डुलुङ जेल चाहिँ प्रमाण नष्ट भइसकेको अवस्थाहरू छ. त्यो भएर पाउनुपर्ने न्याय पनि नपाइराखेको अवस्था हुनसक्छ.